आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई लाइभ क्रिकेट म्याच चाहिँ हामीले कसरी हेर्न सकिन्छ भनेर चाहिँ जानकारी गराउँदै छु र त्यसको लागि तपाईले भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। क्रिकेट म्याचको लाइभ म्याचेसहरु हेर्नको लागि चाहिँ तपाईहरु जस्ट गुगल क्रोममा आउनु होला। गुगल क्रोममा आइसकेपछि चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ icc.tv भनेर सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरु यस्तो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ आईसीसी टिभी को वेबसाइट रहेको छ र यसमार्फत चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले चाहिँ लाइभ म्याचेस भइरहेको देख्न सक्नुहुन्छ। लाइभ एन्ड अपकमिङ म्याचेस भनेर यहाँनिर देख्न सक्नुहुन्छ र जस्ट तपाईले लाइभ म्याचेस देख्न सक्नुहुन्छ। अन्डर 19 वर्ल्ड कप पनि अहिले चलिरहेको छ र यहाँनिर चाहिँ तपाईले देख्न सक्नुहुन्छ लाइभ एन्ड अपकमिङ म्याचेस र यहाँबाट तपाईले चाहिँ सजिलैसँग क्रिकेटको लाइभ म्याचेसहरु हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरु चाहिँ जस्ट प्ले स्टोर्समा पनि जान सक्नुहुन्छ। प्ले स्टोर्समा गइसकेपछि चाहिँ तपाईले सर्च गर्नु होला आईसीसी क्रिकेट भनेर चाहिँ जस्ट सर्च गर्नु होला। आईसीसी क्रिकेटको एप इन्स्टल गरेर पनि तपाईले चाहिँ सजिलैसँग त्यहाँबाट पनि लाइभ म्याचेसहरु चाहिँ हेर्न सक्नुहुन्छ। र केही समस्या भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।